subscribe and press the bell icon to never miss any update. पिउनकै लागि बनाएको चीजहरु जति पिइन्छ भन्दैछु त मलाई यही भन्ने थाहै छैन के तिम्रो एउटा फेभरेट हुन्छ नि त भन्छु थाहै छैन मलाई कसम पनि हैन विवाहको बारेमा कुरै नगरम बिहेै भ छैन अब सम्झिनको पछि मात्र कुदेर हुन्छ त कसको पछि लाग्ने हो त उहाँको फिगर मनपर्छ राम्रो छ हामी अब काउली बुढी र फुलेन्देको आमाको जोडी भनेपछि त अब सबैले माया गर्नुहुन्छ सधैँ यसरी माया गर्नको लागि सन्देश एउटा छ फुलेन्देको आमालाई कहिले नबिर्सिनु सुखो माया पिरतीलाइदिन्छ पिरतीलाइदिन्छ सम्धिनीले गीत पनि गाइदिन्छ एउटा चिठी लेख्न मन लाग्छ पटुका अचानक खुस्क्यो तर पनि केही पनि भएन मैले डान्स गर्ने क्रममा खुस्क्यो तर यार अब के भन्ने नमस्कार तपाईँहरू हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल .com यो च्यानललाई सब्सक्राइब गरिदिनु यसमा रमाइलो रमाइलो भिडियोहरू आइरहेको हुन्छ प्लिज लाइक पनि गरिदिनु अनि सेयर पनि गरिदिनु होला दर्शक मिन यति बेला तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल .com र क्यान नेपालको साथमा म चाहिँ पूजा श्रेष्ठ र आज कुराकानीको क्रममा हुनुहुन्छ सुनसरी नभनु पूर्वको उल्लाबारीमा चाहिँ आज हामीले भेटाएका छौँ यति राम्रो ह्यान्डसम हाम्रो फुलन्दीकी आमा किन एक्लै छिन् त आखिर कहाँ गइन् त काउली बुढी सम्धिनी जनता जान्न चाहन्छन् भनिदिनुहोस् आज काउली बुढी सम्धिनी पनि पूर्वैमा हुनुहुन्छ उहाँ कार्यक्रमको तयारी गर्दै हुनुहुन्छ हामी चाहिँ पूर्वमा चाहिँ प्रोग्रामको लागि आएका थियौँ उहाँ तयारीमा हुनुहुन्छ जनताले जानिसक्नुभयो प्रोग्रामको सिलसिलामा तपाईँ उल्लाबारीसम्म आइपुग्नु भएको यता त्यता भागदौड निकै नै भइरहेछ आजभोलि होइन यो चाडपर्वको झन् नजिक नजिक त झनै एकदम व्यस्तता बढेको हो तपाईँको एकदमै सबैको माया आशीर्वादले एउटा स्टेज पाएका छौँ कलाकारको लागि भनेको मन्दिर हो स्टेज त्यो त्यस्तो राम्रो ठाउँमा हामीले स्टेजमा पर्फर्म गर्ने एउटा अवसर पाइरहेको छौँ तपाईँहरूको माया साथ आशीर्वादले हजुर सुनको लकेट पनि लागेछ नि त झ्याप्पै पारेर के हो यो प्रोग्रामतिर धाउन थालिकन निकै नै पैसा कमाउन थाल्नुभयो जस्तो छ के भन्ने भन्ने अझ हातमा पनि जताततै सुन झुन्डाउने तपाईँ होइन यो अलिअलि मान्छेले अब हातैभरि औँलाभरि लाउँछन् अब हाम्रो त यो सासानो टुक्रो हो होइन कोही चाहिँ यस्तो हुन्छन् क्या जति धेरै कमाए पनि होइन सो अफ चाहिँ कमै गर्छन् तपाईँ चाहिँ अलिकति सो अफ गर्ने खालकै टाइपको हुनुहुँदो रहेछ जस्तो लाग्यो अहिले चाहिँ कसरी कसरी भने यहाँ कान्न पनि झुन्डाउनु भएको छ सुनको डल्ला काँध्ने पनि झुन्डाउनु भएको छ हातमा पनि होइन यो मेरो कति बाध्यता भने यो मेरो पित्तल त होइन नि हजुर पित्तल भयो अहिले खोलेर फालिदिँदै धेरै सुनकै हो त्यही भएर माया लागेर चाहिँ सुनकै हो यो कानको चाहिँ एउटा बाध्यता पनि हो रहर भन्दा पनि किनकि फुलन्देको आमा यो यो क्लिप पनि बस्छ झन्डै चेप्या कुरा पनि अनि यो कानको चाहिँ एउटा बाध्यता पनि हो किनकि मेरो यो कानमा चाहिँ अब फुलन्देको आमा भन्दाखेरि चाहिँ त्यो फुलन्देको आमाले जुन एउटा रिङहरू लाउँछ नि त्यसको लागि चाहिँ यो यो होल चाहिरहन्छ कि त्यही भएको कारणले गर्दा यो कान नबुझोस् भनेर सधैँको लागि लगाइरहेको हो कानको झुम्का चाहिँ अब लाउँदाखेरि त यो फुकाल्नु पर्ने हुन्छ होला नि त आमा भन्दा हुन्छ नि अब बजारमा अहिले कस्तो कस्तो डिजाइनको आएको छ नि त कोही कोही गर्दाखेरि त्यहाँ त्यहाँ सतास्ने मात्र कोही चेप्ने मात्र हुन्छ तर मेरो चाहिँ अङ्कुशीवाला त छिरा हुने कि या डुलो छ नि डुलोमा त छिर्छ कत्रो हुन्छ र सानो कान्छी किनभने यो टोपी चाहिँ ठाडो परेछ त यस्तो सिधा हुँदैन होइन यो अहिले स्टाइल पनि होइन यो फोहोर छ कि क्याप नदुको धेरै भएछ त्यही भएर चाहिँ यसो मैला नदेखोस् भनेर यसो मास्टर कभर गर्दा तपाईँ पूर्वको मान्छे कहिले पश्चिम कहिले पूर्व गरिरहनु छ यता त्यता गर्दा गर्दा कहिले काहीँ कुनै एक्सिडेन्ट पर्नु भएको छ कि छैन छैन अहिलेसम्म म होइन राम राम यस्तो कुरा नसोचिदिनु भएको पनि हुन्थ्यो यस्तो एक्सिडेन्ट भन्ने कुरा धेरैको दुर्घटनाहरू सुनिन्छ तर यो यस्तो दुर्घटनाहरूको कसैलाई पनि नपरोस् शत्रुलाई पनि नपरोस् जस्तो लाग्छ परेछ हवाईजहाजमै हो नि हवाईजहाज ए म त झनै झुकेछु होइन हवाईजहाज नै प्लेनमा आएको झन् भनेपछि हवाईजहाज प्लेन एउटै हो नि त्यसै भए हवाईजहाजमा कति त लाग्छ यो जान्न मन लाग्यो यो नसक्नु कि चुनको बारेमा त देखिगएको छ अघि झन् यत्रो जम्पर लगाएको झ्याप्पै पाँच तोला छ कि छैन झन्नै अलिकति चार त छ चार तोला त ओके अब के हो तपाईँ त अब सम्झिने बिना त अलिकति खता खता फिक्का फिक्का खल्लो खल्लो देखिनु भएको छ त म सम्झिने बेगर म फिक्का होइन दर्शकहरू चाहिँ फिक्का होला नि जस्तो लागिसक्यो किनकि हाम्रो जोरीलाई धेरै रुचाउनु भएको हो किनकि अनि त्यही भएर पनि म चाहिँ होइन सम्झिने बेगर
सम्झिनी सम्झिनी नहुने भने दर्शकहरू चाहिँ अलिकति फिक्का होला नि कि भन्ने मात्र म त होइन मार्केटमा तपाईँहरूको जोडीलाई एकदमै रुचाइएको छ यो जोडी चाहिँ यो रियल लाइफमा चाहिँ होइन यो सम्झी सम्झिनी मात्रै सम्झी सम्झिना मात्रै नभएर यो पर्दाको लाइफमा होइन अनि रियल लाइफमा चाहिँ साँच्चीकै हस्बेन्ड एन्ड वाइफ भन्ने सम्भावना छ कि छैन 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 त्यस्तो छैन एकदमै मेरो उहाँ रेस्पेक्टेड आर्टिस्ट हुनुहुन्छ उहाँ एकदमै राम्रो गायिका हुनुहुन्छ त्यति मात्र होइन एकदमै नजिकको साथी के हर दुःख सुख सेयर गर्ने एकदमै साथी हुन्छ नि त्यस्तो खालको साथी मात्र उहाँ तपाईँलाई आज भनौँ होइन तपाईँ अहिले त आफू जुन तपाईँ रियल हुनुहुन्छ होइन त्यही क्यारेक्टरमा अहिले अहिले हुनुहुन्छ तपाईँ उमेश राई बनेर उभिरहनु भएको छ तर तपाईँलाई त होइन फुलनदेखि आमा बनेर जुन किसिमको तपाईँले एउटा महिलाको क्यारिकेचर गर्नुहुन्छ जुन किसिमको हाउभाउ तपाईँको मेकअप हर कुरालाई चाहिँ रुचाइएको छ दर्शकहरूले तपाईँ अब हुन्छ नि नर्मल भएर बजारमा हिँड्दाखेरि चाहिँ क्राउड कस्तो पाउनुहुन्छ क्राउड अहिले चाहिँ पाउँछु किनकि मैले अब अहिले जसरी भने तपाईँले इन्टरभ्यू लिनुभएको छ मेरो ओरिजिनल फेसमा ओरिजिनल गेटअपमा अनि त्यस्तो यस्तो खालको इन्टरभ्यूहरू मैले धेरै मिडियामा दिइसकेर अर्को कुरा उमेश राई भएर पनि त मैले 60-65 जति म्युजिक भिडियोहरू गरेँ त्यो भएको कारणले गर्दा मार्केटमा फुलन्डेको आमाको जत्तिकै चाहिँ होइन तर पनि छ हजुर तपाईँको हाइट त अलिकति मै सानो रहेछ होइन तपाईँको कति छ तपाईँको हाइट भन्नु त मेरो हाइट 5'2" 3" त्यस्तै होला वेट चाहिँ कति छ वेट खाएको बेला त धेरै नै हुन्छ नखाएको बेला ठिकै हो घटबार भइरहन्छ चाडपर्वहरू धमाधमा आउँदैछ चाडपर्वमा यस्तो खानाका परिकारहरू धेरै आइटमहरू हुन्छ होइन अब तपाईँ भनौँ अब उमेश राई राई भने चाहिँ राई अब कल्चरमा चाहिँ धेरै जस्तो सुँगुरको मासु हुन्छ होइन तपाईँलाई चाहिँ परिकारहरूमा सबैभन्दा के मनपर्छ म यो खानेकुरामा यो यस्तो उस्तो सेलेक्टेड भन्ने मलाई थाहै छैन जे पाक्यो जे अगाडि आयो त्यही हो गर्दैन कहिले जस्तो भयो नि हुन्छ नुन लागेको हुनु पऱ्यो पाकेको हुनु पऱ्यो डढेको होइन हुन्छ डढेको अब त्यो स्वादै नआउने त के खाइँदैन तर अब मिस्टेकली डढेको भातको माम्री साम्री खाइदिन्छ घर गए हजुर एकदमै रमाइलो चाड रमाइलो गर्नुहुन्छ विशेष त अब दसैँ तिहारमा हुन्छ नि गाउँघरमा छुट्टै किसिमको रमाइलो हुन्छ तपाईँको गाउँघरतिर एज पनि तपाईँको भोजपुर होइन भोजपुर त प्रकृतिको धनी होइन हजुर भोजपुर होइन मेरो यता फ्यामिलीहरू यतै मधेसतिरै हुनुहुन्छ यो अब पहिला चाहिँ अब चाडपर्व भन्ने बित्तिकै अब नयाँ लुगा लाएर अब दक्षिणा कमाएर अब रमाइलो गरिन्थ्यो भने यो चाहिँ यो अहिलेको यो जेनेरेसनमा चाहिँ यो उमेरमा चाहिँ साथीभाइ भेटघाट गरेर आफन्तहरूसँग भेटघाट गरेर रमाइलो गऱ्यो खाइयो पियो पियो पनि पियोमा चाहिँ के पाउँछ सबै अहिले नभनौँ पिउने पनि गर्नुहुन्छ तपाईँ होइन अब पिउनकै लागि बनाएको चिजहरू जति पिइन्छ सबै पिइ हानि नगर्ने तरिका एउटा हुन्छ नि अब मद्यपानहरू हुन्छ नि पिउने कुरामा पनि जहाँ रक्सी हुन्छ अब त्यसलाई पनि एउटा पिइन्छ पियो तर एउटा धेर खायो भने पदार्थसँग चाहिँ पिए पदार्थसँग चाहिँ के मनपर्छ आई कि बुङ्गुर कि के मनपर्छ सितनमा म त फेरि सजिलो मान्छे यसलाई चाउचाउ चाउचाउ नुन ला नुनिलो चाउचाउ दालमोठसँग भयो नि मलाई रुचिहाल्छ गइहाल्छ मासुहरूमा सबैभन्दा चाहिँ के को मासु चाहिँ मनपर्छ भन्दैछु त मलाई यही भन्ने थाहै छैन कि एउटा फेभरेट हुन्छ नि थाहै छैन मलाई कसम पनि मलाई साँच्चीकै एकजना व्यक्ति रोज भन्नु भनेर सोध्नुभयो त्यो पनि म रोज्न सक्दिनँ ऊ नै हो भन्न सक्दिनँ एउटा कुन कलर रोज त्यो एउटा यो मेरो यो भन्ने कुरै नै छैन कि सबै उस्तै लाग्छ सिमिलर बराबर सबै लाग्छ यो हुनुहुन्छ प्रोग्राममा पनि गइरहनुहुन्छ पैसा पनि टन्न छप्प कमाउनु भएको छ होइन जानु चाहिँ गएको छु छप्प कमाएको छुइनँ जे होस् माया कमाउँछु अनि अब तपाईँले विवाह गर्नुभएको छैन भन्ने कुरा सुन्नमा आएको छ अब यो तपाईँले लुकाउनु भएको हो कि खुलाउन नचाहनु भएको हो अब तपाईँबाटै जानु भगवानै सधैँ तरिकाले होइन विवाहको बारेमा कुरै नगरौँ बिहे भएको छैन छैन साँच्चै त हो त नो डाउट ओके कहिले गर्न त्यसो भए जान्त जान चाहन्छु भनिदिनुहोस् फुलेन्दीकी आमाले फुलेन्दीकी बाउ कहिले भित्राउने लगन जुरेपछि कहिले लगन जुर्छ त लगन भनेको त मेरो हातको कुरा हो पण्डितले बरु नजुराउला मेरो चिना हेराउनु भएको छ कि छैन अहिलेसम्म चिना हेराएको छु बचपनमा अहिले अब गाउँघरमा त भने त चिनामा भन्ने कुरा त पुग्छ अरे भन्छ नि त चिनामा चिनामा खोइ म बिर्सेँ हौ अब बचपनमा हेराएको त्यही पनि केही केही कुराहरू त याद होला नि त दुई पहिले हुन्छ अथवा यस्तो खालको केटी तिम्रो हुन्छ पछि लाइफ पार्टनर भन्ने यस्तो कुराहरू
मैले बिर्से तपाईँ कतिको विश्वास राख्नुहुन्छ भन्नु त ज्योतिषहरूमा? म विश्वास राख्छु सबै राख्छु। म सबैलाई मान्छु भन्दैछु त, यो एउटा त्यो भन्न सोच्दै सोच्दै नसक्ने क्या, सबै उस्तै लाग्छ के भएको। सधैँभरि अब सम्झिनुको पछि मात्रै कुदेर हुन्छ त, कसको पछि लाग्ने हो त? उहाँसँगै अब हरेक कुरा अब हाम्रो केमिस्ट्री मिल्छ त, एउटा क्यारेक्टरको हिसाबले कुद्यो भने त नि होइन। उहाँले पनि अझै पनि हामी कुरा गरिरहन्छौँ, हाम्रो भेट यस्तो रमाइलो भएको थियो है, यो दिन भएको थियो, यसरी भएको थियो। उहाँले सुरुमै के उहाँको त्यो म ओरिजिनल फेसमा भेट्न पाइनँ, त्यो उहाँको जुन काउली बुढीको गेटअपमा मैले भेटेको थिएँ, म एकदमै उत्सुकता लागिसकेको छ ओरिजिनलमा कस्तो हुनुहुन्छ भनेर, एकदमै म उत्सुकता लागिरहेको थियो क्या त्यो पहिलो भेटमै, उहाँ त्यो गेटअपमा मैले भेटाएको थिएँ। अनि दोस्रोचोटि त्यो गेटअप विदाउट गेटअप देख्दाखेरि चाहिँ वाउ फिल भएको थियो कि थिएन? वाउ फिल भइरहेको थियो, तर राम्री अत्यन्तै राम्री देखेर, अब त्यो एउटा केटाले एउटा केटीलाई देखेर वाउ भन्छ नि त्यो टाइपको होइन, तर पनि ओ माय गॉड कति त्या एज अ फ्रेन्ड कति ट्यालेन्टेड एउटा रेस्पेक्टली वाउ त्यो भएको थियो। ओ माय गॉड बुवा यस्तो बुढी मान्छेको क्यारेक्टर गर्नुहुन्छ तर रियलमा यति यङ टाइपको। तपाईँलाई काउलीबुढीको सबभन्दा भनौँ न तपाईँको बेस्ट फ्रेन्ड भनौँ न अझ होइन, एकदमै मिल्ने साथीको सबैभन्दा बढी के मनपर्छ तपाईँलाई बडीको कुनै पार्ट? बडीको पार्ट उहाँको फिगर मनपर्छ, राम्रो छ जिउ, सबै मनपर्छ। त्यति धेरै निहाले छैन अब बडीको पार्ट पार्ट त, तर जिउदा निहाल्ने मौका दिनुभएको छैन कि हाम्रो काउलीबुढीले होइन, त्यसरी अब कहाँ हामी यार तपाईँहरूले त एकचोटि जिस्किएको मलाई मलाई थाहा छ झन्, मलाई जिस्किन एकदमै रमाइलो लाग्ने होइन, त्यस्तो होइन नि त, हामी हिँड्छौँ तर आफ्नै काम कुराले हिँड्छौँ, त्यही भएको कारणले गर्दा यसरी अब सधैँ बसिराख्ने एकै ठाउँमा घुमिराख्ने एकै ठाउँमा सधैँ गइराख्ने भए पनि एउटा जु भेट्छौँ कामले एकछिन भेट्छौँ त्यही भएर के प्रोग्रामको सिलसिलामा हिँडिरहँदाखेरि कहिले कहीँ अब तपाईँको पर्सनल कुराहरू सेयर गर्ने साथी भइसकेको छ, अनेक कुराहरू सेयर हुन्छ होइन, अनि सरसल्लाह पनि लिन्छ, त्यस्तो चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न? हुन्छ, अब हरेक कुराहरू सेयर हुन्छ, दुःख सुखको अनि सरसल्लाह लिइरहन्छु उहाँसँग पनि। ओके, उहाँको सबैभन्दा मनपर्ने बानी आनी बानी उहाँको, उहाँ जो जो जसलाई पनि रेस्पेक्ट गर्नुहुन्छ अनि रमाइलो गर्नुहुन्छ साथीभाइमा, राम्रो बोल्नुहुन्छ, सबैलाई रेस्पेक्ट गर्नुहुन्छ त्यही हो। तपाईँ अब मुन्द्रेको कमेडी क्लबमा पनि निकै नै चर्चित हुनुभएको छ, तपाईँ भएन भने त मुन्द्रेको कमेडी क्लब नै कस्तो खल्लो खल्लो हुन्छ भन्ने प्रतिक्रियाहरू पनि आइ नै रहेको छ होइन। यहाँबाट तपाईँ अब फुलेन्दीकी आमा बनेर चाहिँ काउलीबुढीलाई कुनै एउटा स्विट म्यासेज? स्विट म्यासेज सम्झिने, म चाहिँ अहिले क्यानाडा नेपालमा बोल्दैछु, तपाईँलाई बेसी मेरी सम्झेको छु, हुनु त हामी दुईजना सँगै बसेर इन्टरभ्यू दिएको, हामी अब काउलीबुढी र फुलेन्देको आमाको जोडी भनेपछि त अब सबैले माया गर्नुहुन्छ, सधैँ यसरी माया गर्नको लागि सन्देश एउटा छ, फुलेन्देको आमालाई कहिले नबिर्सिनु। त्यति गीत पनि गाइदिनु त उहाँको लागि, हाम्रो अडियन्सहरूको लागि एउटा मिठो गीत गाइदिनु न त, तपाईँ गीत पनि अघि अफेयरमा गुनगुनाउँदै हुनुहुन्थ्यो, त्यही भएर मैले तपाईँको प्रतिभालाई चाहिँ मरेर जान दिनँ क्या, त्यही भएर उजागर गर्दैछु म। के गाउने होला त, सम्झिनेकै लागि हो? हुन्छ हजुर, सम्झिने प्लस हाम्रो चाहिँ अडियन्सहरूको लागि। अडियन्सको लागि डान्स त निकै नै गरिसक्नु भएको छ तपाईँले, पटुकी फुकाली फुकाली नाच्नुहुन्छ होइन स्टेज प्रोग्रामहरूमा पनि। हे चोखो माया पिरती लैदिन्छ, पिरती लैदिन्छ, सम्धिनीले गीत पनि गाइदिन्छ, एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। यति गाए किनकि उहाँ गोली मलाई लाग्ला जस्तो भइसक्यो, टाढो भइसक्यो, बन्दुक छैन अहिले होइन, यो गोली चलाउनलाई बन्दुक पनि चाहिन्छ, अहिले बन्दुक छैन, नदराउनुहोस् होइन। अब के छ तपाईँलाई लिएर होइन, अब अन्तर्वार्ताको लागि धेरै जसो अब प्रपोजलहरू आउँछ होइन, फोन पनि लगातार आइ नै रहेको हुन्छ, अघि हामी बस्दा बस्दै पनि आइ नै रहेको थियो, अनि फुलेन्दीकी आमा चाहिँ घमण्डी भयो भने जस्तो कुराहरूलाई लिएर अलिकति गुनासो गर्दै हुनुहुन्थ्यो तपाईँ, के छ क्लियर गरिदिउँ न? त्यसरी भन्नुहुन्छ अब त्यही त, मलाई चिन्नको लागि फुलेन्दीको आमालाई चिन्नलाई मसँगै सङ्गत गर्नु पऱ्यो, बिचरा भेट्नु न ओर्नु त्यत्तिकै हावाको तलमा घमण्डी छ भनेर त भन्न पाइयो, ल छु भने छु नि त होइन, बुझ्नेले मात्र बुझेको छ नि त मलाई, अब होला पनि घमण्डी पनि आफूले आफूलाई घमण्डी छु जस्तो
कति बेला फिल हुन्छ थाहा छ? जति बेला म भ्याउँदिनँ नि त अनि फोन आउँछ अनि ल यसरी गरौँ न उसरी गरौँ भन्दाखेरि अब म होइन मेरो अर्कोतिर काम छ अब मिलाएर गरौँ न भनेर भन्दाखेरि उहाँहरूले चाहिँ अलिकति खल्लो त्यही मानेर चाहिँ घमन्डी भन्नुभएको हो कि जस्तो लाग्छ। नत्र घमन्डी हुनको लागि बन्नको लागि मैले त्यस्तो बिगारेको कसैलाई त्यसरी केही भनेको गरेको त्यस्तो कुराहरू आइरहँदाखेरि एकदमै दुःख लाग्छ नि। अब के गर्ने त नि, अब आफूलाई थाहा छैन, दुःख लाग्छ अनि दुःख लाग्छ होइन। मैले चाहिँ अब घमन्डी भएको होइन, कार्यव्यस्तताले गर्दाखेरि चाहिँ समय दिन नपाएको, अरूले नबुझिदिँदा चाहिँ त्यसो हुँदो रहेछ। धेरैलाई भने पनि छु ल मैले कसको घमन्डी गरेछु भने पनि कसले मलाई घमन्डी भनेको छ उहाँले मसँग फेस टु फेस आएर कुरा गरिदियोस् ताकि उहाँले मलाई घमन्डी भनेपछि त्यो मेरो घमन्ड म आफै पनि सेलाउँछु, कुनै मैले अन्जानमा पो घमन्ड देखाउँदैछु कि होइन त्यस्तो लाग्छ। स्टेज प्रोग्रामको लागि तपाईँ विशेष त भन्नुपर्दाखेरि तपाईँ प्रोग्रामकै लागि यहाँ उल्लाबारी आउनुभएको छ होइन, अब विभिन्न ठाउँमा तपाईँ स्टेज प्रोग्राम गर्दा गर्दै तपाईँको पट्टी पनि फुस्किएको छ नाच्ने क्रममा होइन, विभिन्न घटनाहरू पनि घटेका होला नि अझै अझै हामीले पर्दा पछाडि अझै धेरै कति होला होइन, अब के छ त्यस्तो कुनै याद छ कुनै छैन? यो पटुका खोस्केको खुस्केको भनेको यहाँ हिजो अस्तिको मात्र कुरा हो, यो झापाको बुढाबारे भन्ने ठाउँमा चाहिँ पटुका अचानक खुस्क्यो तर पनि केही पनि भएन, मैले डान्स गर्ने क्रममा खुस्का थियो तर यार अब के भन्ने होइन त्यो लुङ्गी नै खुस्किएन क्या, खुस्किन दिइनँ मैले कसिहालेँ त्यो त्यस्तो पहिलो त्यस्तो भएको है मेरो त्यो, नत्र अरू त्यस्तो खुस्केको केही थाहा थिएन। ओके, अब तपाईँसँग भेटघाट हुने त अब चान्सेस एकदमै कम छ, तपाईँ एकदम व्यस्त हुनुहुन्छ। ओके, कार्यक्रमको अन्त्यमा चाहिँ तपाईँ के भन्नुहुन्छ जाँदा जाँदै तपाईँका फ्यान फलोवर्स अडियन्सहरूलाई? अघि पनि हाम्रो क्यानाडा नेपाल हेरेर बस्ने सम्पूर्णलाई अब नमस्कार गर्न पाइनँ, अहिले फेरि अन्त्यमा भयो नि एकदम सम्मानका साथ नमस्कार। अनि हाम्रो क्यानाडा नेपालबाट हाम्रो पूजा श्रेष्ठसँग यसो रमाइलो कुरा गऱ्यौँ होइन, तपाईँहरूलाई नरमाइलो हुन लाग्न सक्छ, रमाइलो नलाग्न सक्छ, तर हामी दुईजना चाहिँ एकदम रमाइलो लाग्यो, हाम्रो दुईजनाको कुरा सुनेर रमाइलो गऱ्यौँ। अब पक्कै पनि हाम्रो कुरालाई सुनिदिनु भयो, अहिलेसम्म साथ दिनुभयो, क्यानाडा नेपाललाई माया गर्नु होला, फुलन्डी कमललाई माया गरिदिनु होला। थ्याङ्क यू सो मच पर्फर्मेन्सको लागि, अल द बेस्ट, थ्याङ्क यू, बाई बाई।